एसिया कप मा हामी सहभागिता जनाउन गइरहेका छौँ. भर्खरै मात्र सम्पन्न U-19 नेसनल्सबाट टिम छनौट गरिएको थियो. त्यो सँगसँगै छोटो समयको तयारी भए तापनि यो टिमले चाहिँ आगामी वर्ष जुन नेपालको लागि महत्त्वपूर्ण छ U-19 वर्ल्ड कप, त्यो वर्ल्ड कप क्वालिफाई गर्नको लागि भनेर अहिलेदेखि नै एउटा सुरुवात नेपाल क्रिकेट सङ्घले गरेको छ. यो तयारी सँगसँगै अब एसिया कपमा सहभागिता जनाउनु पनि हाम्रो लागि एउटा गर्वको क्षण हो. U-19 क्रिकेट नेपाल क्रिकेटको 20 वर्षौँदेखि राम्रा भन्दा राम्रा खेलाडीहरू U-19 हुँदै राष्ट्रिय टिमसँग आफ्नो करियर इस्टाब्लिस हुन सफल भएका छन्. हाम्रो U-19 टोलीलाई जिम्मेवारीपूर्वक आफ्नो क्षमता अनुसारको क्रिकेट खेल्न हुन हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट यहाँलाई सम्पूर्ण समर्थन र साथसाथै यो युवा टोली छ, यहाँहरूको भविष्य नेपाल क्रिकेटसँग जोडिएको छ. त्यसैले अहिले धेरै प्रेसर नलिइकन आफ्नो क्षमतालाई जतिसक्दो तिखारेर देखाउन सक्नुहुन्छ र राम्रो प्रदर्शन गर्नुहोला. नेपाल U-19 टिमका मुख्य प्रशिक्षक र सहायक प्रशिक्षक दुवैजना नेपाल नेसनल टिममा धेरै वर्षसम्म खेलेर नेपाली क्रिकेटलाई आजको दिनमा यहाँसम्म पुर्याउनको लागि ठुलो योगदान पुर्याउनु भएको व्यक्तित्वहरू यहाँहरू सामु हुनुहुन्छ. उहाँहरू सँगसँगै नेपाल टिममै काम गरिराख्नुभएका हाम्रा टेक्निकल एनालिस्ट लगायत फिजियो लगायत एक्सपिरियन्स युनिटहरूबाट यहाँले धेरै एक्सपिरियन्सहरू बटुलिएर आगामी आउने प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ. र सम्पूर्णलाई नेपाली क्रिकेटलाई जसरी नेपालको स्पोर्ट्स मिडिया र सम्पूर्णले आजको दिनसम्म जसरी सहयोग गर्दै आउनु भएको छ यो सहयोगको निरन्तरता रहिरहोस्. U-19 क्रिकेटलाई हामीले एकदमै प्राथमिकतामा राखेका छौँ. वुमेन्स U-19 टिमको प्रदर्शनबारे पनि हामी सबैले बुझिसकेका छौँ. उहाँहरू भर्खरै मात्र पनि विश्वकप क्वालिफाई भएर आउनुभएको छ. त्यसैले आज नेपाल जहाँ खेल्छ त्यहाँ सबैको आँखा चासोको विषय बनेको छ. त्यसैले पर्सनली पनि प्रोफेसनली पनि अब खेलाडीहरूमा धेरै जिम्मेवारी बढेको छ. यो जिम्मेवारीलाई पुरा गर्नको लागि यहाँहरू सक्षम हुनुहुन्छ भन्ने हामी नेपाल क्रिकेट सङ्घ विश्वस्त छौँ. र सबैजनालाई यहाँ आज उपस्थित भइदिनु भएकोमा धन्यवाद. र स्पेसली हाम्रा स्पोन्सर वाइवाईलाई 20-25 वर्षदेखि जसरी नेपाली क्रिकेटलाई यहाँले सहयोग गर्दै आउनु भएको छ यो सहयोगको निरन्तरताको अपेक्षा गर्दै र राष्ट्रिय क्रिकेट परिषदका सदस्य सचिवज्यूलाई आफ्नो समय निकालेर आज आइदिनु भएकोमा नेपाल क्रिकेट सङ्घको तर्फबाट धन्यवाद भन्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु. धन्यवाद. त्यो जुनियरको अन्तर्राष्ट्रिय सहभागिताको निमित्त सर्ट टर्मको भए पनि एउटा टुर र एक्सपोजर टुर्नामेन्टको लागि अलिकति चाहिँ पर्टिकुलर हाई पर्फर्मेन्सको निमित्त एउटा ट्रेनिङ क्याम्पहरू जो प्रोभाइड गरिराखेको छ यसका निमित्त म क्याम्पलाई निकै धेरै धेरै पनि धन्यवाद दिन चाहन्छु. राम्रो गर्नुभएको छ. खास गरिकन यो नेपाली खेलकुदको मुख्य मेरुदण्ड नै जुनियर खेलकुद हो भनेर हामीले भनेको धेरै भयो र यसरी भन्दै गर्दाखेरि क्याम्पले यो जुनियरमा खास गरी उमेर समूहको प्रतितामा U-19 सञ्चालन गरेको पनि लामो भएर त्यहीबाट चाहिँ अहिले व्यवस्थापनमा रहेका साथीहरू पनि र अहिले नेसनल टिममा रहेका खेलाडीहरू पनि U-19 आएको छ. त्यसो हेर्दाखेरि वाइवाई लगायत सम्पूर्ण निजी क्षेत्रको साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु. यद्यपि नेपाल सरकारको तर्फबाट राष्ट्रिय प्रशिक्षणबाट U-19 उमेर समूहको प्रतियोगिताका लागि वार्षिक रूपले बजेट हामीले उपलब्ध गराउँदै आएका छौँ भने त्यसको चाहिँ पूर्ण छ छैन पर्याप्त नहुनसक्छ तर हामीले एउटा सिट भने चाहिँ क्याम्पलाई उपलब्ध गराउँदै आएका छौँ र गत वर्ष अलिक बढी नै उमेर समूहगत प्रतियोगिताहरू भयो जसले गर्दाखेरि पनि एउटा कारण बन्यो भन्ने खालको हाम्रो घरेलु प्रतियोगिताको उमेर समूहगत प्रतियोगिता अलिक व्यापक हुँदाखेरि उमेर समूहगत खास गरेर U-19 नेसनल टिम चाहिँ एकदम राम्रो बन्यो भन्ने मेरो पनि बुझाइ छ र यहाँ सबैको त्यसमा सहमति नै भयो किनभने महिला टिमको पनि त्यही खालको भयो भर्खर वर्ल्ड कपको निम्ति छनौट भएको छ र मलाई लाग्छ भाइहरू जो U-19 छ तपाईँहरूले पनि राम्रो पब्लिस गर्नुहुन्छ यहाँको सुदूर भविष्यसम्म लामो यात्रासम्म क्रिकेटको यात्रामा निम्ति सफलताको निमित्त यो एउटा पहिलो ढोका हो. हामी पहिला भन्ने गर्थ्यौँ पढाइलाई हिसाबले गर्थ्यौँ भने एसएलसीलाई चाहिँ फलामी ढोका यो मुख्य ढोका के जाति भन्ने गर्थ्यौँ.
नेपाली खेलकुदमा क्रिकेटमा हेर्ने पनि U-19 चाहिँ मुख्य बेसमा यसमा राम्रो पर्फर्मेन्स गर्नेहरू चाहिँ इमिडिएटली मात्र होइन त्यही सेम टाइममा U-19 पनि खेल्ने र सिनियर पनि खेल्ने यो पनि भइराखेको छ. जस्तै देवजीहरूको सन्दर्भ हिजो त्यो भएको थियो. अब गुलशनजीले एकैचोटि दुईवटा वर्ल्ड कप खेल्नुभयो जुनियरको U-19 पनि सिनियरको पनि. भोलि हेमन्तहरू अर्जुन कुमारहरू त्यहाँ थुप्रै खेलाडीहरू किन त्यो सम्हालहरू देख्नु धेरै सम्हालहरू देख्छु. यसर्थ पनि तपाईँहरूले त्यो सम्भावना र त्यो भविष्यसहित अगाडि बढ्नु होला. अहिले चाहिँ क्रिकेटमा प्रिमियर लिग अगाडि व्यावसायिक लिगहरू अगाडि बढ्दै गर्दा झन् क्रिकेट खेलाडीहरू युवाहरूलाई खास गरेर देशमा भविष्य क्रिकेटले एउटा खालको चाहिँ आकर्षण गरिरहँदाखेरि तपाईँहरू त क्रिकेटै खेलिरहनु भएको कारण तपाईँहरूको राम्रो चाहिँ भविष्य बन्दै गइरहेको छ. र यहाँको लाई म एउटा मात्र के बधाई शुभकामना दिन चाहन्छु. यहाँले राम्रो गर्नुहुनेछ, धेरै प्रेसर पनि लिनु पर्दैन. होइन स्वाभाविक रूपले हामीले राज्यले तर्फ गर्ने कुरा आज खेलकुद नियमोली जारी गरेर पुरस्कार सम्बन्धी कानुन निर्माण गर्यो. त्यो मलाई कहिले काहीँ दोहोऱ्याएर भन्नु मन लाग्छ पत्रकार साथीहरू, किनभने यो भएको काम हो नि त. त्यसैले त नेसनल टिमको त्यो आइसिसी लिग टूदेखि एसिया कपको चाहिँ छनौटदेखि चाहिँ वर्ल्ड कपको चाहिँ छनौटदेखि सहभागितासम्म आइपुग्दाखेरि नेसनल टिमको पर प्लेयर होइन करिब नेपाली रुपिस 2 मिलियनको हारिमा चाहिँ हामीले एक वर्षको बिचमा हामीले रिवार्ड गर्न सकेछौँ, पुरस्कृत गर्न सकेछौँ क्यास. त्यो मात्र सरकारको तर्फबाट मैले भन्दै साइड बाई साइड केयरले गरेको, निजी क्षेत्रले गरेको, अरू थुप्रै चाहिँ अर्गनाइजेसनहरूले गरेको पुरस्कार त छँदैछ. भनेपछि यो सबै सम्मानहरू आज भनेको छ. यो भनेको कुरालाई पनि यहाँ युवा खेलाडीहरूले पनि यो सबै चिजहरूलाई मैले खास जानकारी गराउन खोजेँ युवा खेलाडीहरूलाई. युवा खेलाडीहरूले पनि यो सम्मानलाई भएको छ राम्रोसँगलाई एउटा भोलि यो सबै कुराहरूबाट यहाँले आफ्नो देशको नामलाई रोशन गर्ने कुरा, आफ्नो नामलाई पनि माथि उठाउने कुरा, चिनाउने कुरा म यहाँ सफल हुनेछ. यो प्रतियोगिताको उत्कृष्ट प्रदर्शनको लागि म शुभेच्छा व्यक्त गर्न चाहन्छु. हस्त तयारीको बारेमा कुरा गर्दाखेरि हामी सबै कुराहरू चाहिँ कभर गरिसकेको छ. आई थिङ्क नेपाल क्रिकेटसँगले चाहिँ हुन त हामीले चाहिँ त्यस्तो सोचेको थिएनौँ. अलमोस्ट भोलि हामी क्याम्प सकेर चाहिँ सायद डाइरेक्टली फ्रेन्डली म्याचहरू खेलेर चाहिँ हाम्रो चाहिँ U-19 एसिया कपको लागि गएको छौँ भनेर त्यस्तो सोचिरहेको थियो. तर लगत्तै हामीले यहाँ पुग्ने बित्तिकै नेपाल क्रिकेटसँगले चाहिँ कर्नाटकको जुन एउटा राम्रो U-19 टिम छ उहाँहरूले चाहिँ यहाँ टुरको हिसाबले चाहिँ एउटा प्र्याक्टिस म्याचको हिसाबले जुन एउटा तयारी दिनुभयो त्यसलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु. किनकि सर्ट टाइम थियो त्यसमा पनि हामीले कसरी हुन्छ टिमले चाहिँ ब्यालेन्स गर्ने ब्याटिङ अर्डरदेखि लिएर बलिङमा कसरी युज गर्ने के हो त हाम्रो चाहिँ U-19 चाहिँ नेसनल भइसकेको थियो. त्यसमा पनि हामीले चाहिँ सर्टलिस्ट गरिसकेको थियो. त्यही पनि 18 जुन टोली थियो त्यो एकदमै हामीले पनि गाह्रो थियो कि कसरी चाहिँ हामीले चाहिँ 15 निकाल्ने भन्ने. र त्यो कुरालाई चाहिँ आई थिङ्क यो कर्नाटकको जुन हाम्रो टिम आएको थियो टुरमा नेपाली U-19 टिमसँग खेल्नको लागि त्यो कुराले चाहिँ हामीले धेरै नै एउटा आफ्नो जुन एउटा 15 टोली हुन्छ पर्फर्मेन्स दिएर पर्फर्मेन्स देखाएर खेलाडीले चाहिँ कसरी आफ्नो मनोबल बढाएर टिममा पर्ने जुन हिसाबले हामीले यो प्लेटफर्म दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु. र ओभरअल हेर्दाखेरि चाहिँ हाम्रो नेपाल क्रिकेट सङ्घले चाहिँ U-19 चाहिँ एकदमै पार्टीमा राखेर चाहिँ वन अफ द बेस्ट सपोर्टिङ स्टाफ भन्नुपर्दा फेरि हाम्रो रङ्गदाई टप एनालिस्ट इभन बेस्ट फिजियो भिक्टर नेपाली र हाम्रो ट्रेनर जो हुन्छ सत्तार भाइ हाम्रो सत्तार अब्दुल सत्तार भाइ हुन्छ. र त्यसले गर्दा चाहिँ ओभरअल हेर्दाखेरि एउटा राम्रो प्याकेज नेपाली क्रिकेटसँगले चाहिँ तयारीको लागि दिएको थियो. र मलाई लाग्छ कि हामीहरू चाहिँ लगभग तयार छौँ. अब रिजल्ट भन्ने कुरा हाम्रो हातमा हुँदैन तर हामीहरू चाहिँ एकदमै बेस्ट रिजल्ट दिनको लागि चाहिँ तयार छौँ. र मोस्ट प्रोबब्ली चाहिँ टुर्नामेन्ट स्टार्ट हुँदै जान्छ र हामीले पनि त्यही अनुसार चाहिँ सक्दो आफ्नो प्रयास गरेर चाहिँ नेपाली क्रिकेटहरू चाहिँ कसरी हुन्छ उचाइमा उत्राउने प्रयास गर्दैछौँ. यो भन्दै सम्पूर्णमा चाहिँ एकपल्ट फेरि हामीले चाहिँ एउटा बेस्ट रिजल्ट दिने भन्दै बिदा हुन्छु. धन्यवाद. नमस्ते.